यस वर्ष धेरै पूर्व मिस नेपालहरूको ब्रेकअप भएको छ एक पूर्व मिस नेपालको त समेत भएको छ पूर्व मिस नेपालहरूको प्रेमविछोड हुने लिस्टमा नसोचेको एक नाम समावेश भएको छ मिस नेपाल दुई हजार बाह्र सृष्टि श्रेष्ठ र नायक सौगात मल्लको प्रेम सम्बन्धमा अहिले आएर ब्रेक लागेको छ अब विवाह गरिहाल्छौ भन्ने यो जोडीको प्रेम सम्बन्ध अहिले टुटेको छ आफ्नो प्रेम सम्बन्ध खुलेर स्वीकारेको साथै सँगै बस्दै समेत रहेका सृष्टि र रह सौगातले अहिले आफ्नो प्रेम सम्बन्धबाट ब्रेक लिएर आफ्नो आफ्नो कामतर्फ ध्यान दिने बताएका छन् सौगात मल्ल र सृष्टि श्रेष्ठ स्विष्ट विगत पाँच वर्षदेखि प्रेम सम्बन्धमा थिए यी दुईले केही अन्तर्वार्तामा अब विवाह गरिहाल्ने समेत बताउने गरेका थिए यी दुईले एक अर्कासँग जीवन बिताउने निदो गर्दै विवाह गर्ने योजना नै बनाएका थिए सृष्टिसँग विवाह गर्ने अनुमति माग्न सौगात मल्ल सृष्टिको परिवारलाई भेट्ने बेलायत समेत पुगेका थिए सृष्टिको परिवारले समेत विवाह गर्न मन्जुरी दिएको थियो दुवैको परिवारले यो जोडीलाई स्वीकारिसकेको र विवाह गर्ने पक्का पक्की थियो तर कोरोना महामारीका कारण विवाह सर्यो विवाह सर्दा सर्दै अहिले प्रेम सम्बन्धमै पूर्ण विराम लागेको छ यी दुई निकट साथीहरूको अनुसार आफ्नो क्यारियरमा फोकस गर्न अहिले अलगिएको बताइएको छ आपसी सम्झौतामै अहिले अलगिएको र आफ्नो आफ्नो क्यारियरलाई समय दिएपछि फेरि विवाह सम्बन्धबारे सोच्ने भन्दै यी दुई अलग भएका हुन् अहिले सृष्टि नेपाल छोडेर आफ्नो परिवारसँग बेलायत पुगेकी छिन् भने सौगात मल्ल अहिले नेपालमै फिल्म सुटिङमा व्यस्त छन्